कार्पेट बिछ्या झैं थुम्का थुम्कामा चिया बगान लस्करै धुपीका बोट नागबेली बाटो इलाम भन्नासाथ तपाईँको स्मृतिमा यस्तै दृश्य सलबलन थाल्छ। हो पनि इलामको खास चिनारी चिया बगान नै हो। कलकलाउँदो चिया बगान देखेपछि आगन्तुकहरू हुरुक्कै हुन्छन्। पाखाभरि चिया, खोल्साभरि अलैँची, काल्ना काल्लामा अकबरे र अदुवा, दुबाटुभरि दुध बोकिरहेका घोडाका लस्कर। इलाम यस्तो क्यानभास हो जसमा पौरखी हातहरूले जतनका साथ कुची चलाएका हुन्। सायद यसरी त होला कवि भूपी शेरचनलाई फुरेको हुनुपर्छ। देशभर नै अलिअलि इलाम छरिदिन मन लाग्यो। चिसो सिरेटो छनछनमा बहकने भुइँ कुहिरो, इलामको मौसम पनि आगन्तुकसँग लुकामारी खेले झैँ लाग्छ। सुरुम्मे चिया बगान इलामको खास सौन्दर्य हो। यसलाई थप पुरीबाटी गरिदिएको छ अलैँची, अम्लिसो, अदुवा र अकबरेले। कृषि उपजको हिसाबले इलामलाई 5 अ अर्थोडक्स चिया, अकबरे, अम्लिसो, अदुवा, अलैँचीको जिल्ला पनि भनिन्छ। इलामेलाई पौरखी र समृद्धि बनाउने पनि यिनै हुन्। घुमफिरका शौखिनहरूलाई इलामले सधैँ आमन्त्रण गर्छ। इलामको फन्को लगाएर आगन्तुकहरूको धित मर्दैन। उनीहरू कहिले कन्यामको चिया बगानमा हराउँछन्, कहिले श्री अन्तुमा झुल्के घाम हेर्न पुग्छन्, कहिले माई पोखरीको सौन्दर्यमा लट्ठ पर्छन्। इलाम र दार्जिलिङको सबैभन्दा उचाइमा रहेको सन्तपुरबाट आँखै अगाडि हिमाली दृश्य निकाल्न सकिन्छ। त्यो उचाइबाट सूर्यास्त र सूर्योदयको दृश्य पनि कम्ता राम्रो देखिँदैन। सन्तपुरसँगै छिन्टापुको फन्को लगाउन सकिन्छ। यद्यपि सन्तपुरसम्म पुग्ने योजना बनाइसकेपछि केही न्यानो लुगा फाटाको जुहो भने गर्नुपर्छ। इलामको स्वागतद्वार हो सानो पाथीभरा, कुटी डाँडामा रहेको पाथीभरा एवं हाँस पोखरी धार्मिक आस्था राख्नेहरूको लागि उपयुक्त गन्तव्य हो। त्यहाँबाट अगाडि बढेपछि तपाईँ कन्यामको काखमा लुटीपुटी हुनेछ। कन्याममा आगन्तुकलाई लक्षित गरेर घोडा सवारी लगायतका मनोरञ्जन लिन सकिन्छ। कन्याम छिचोलेपछि फिकल बजार पुगिन्छ। यहाँ तपाईँले इलामको कोसेली खरिद गर्न सक्नुहुन्छ। ससाना पसलमा सजाएका अकबरे खुर्सानी, छुर्पी, ललिपपले पक्कै पनि तपाईँलाई लोभ्याउनेछ। इलाममा घुम्न आउँदा न्यानो लुगाको जुहो चाहिँ गर्नै पर्छ। यहाँको हावापानी अलिक चिसो छ। बसोबासका लागि पेइङ गेस्ट वा होमस्टे व्यवस्था छ। सहरी क्षेत्रमा होटल र लज पनि भेटिन्छन्। पूर्वी नेपालको इलाम चिया खेतीका लागि अग्रणी जिल्लाको रूपमा रहेको छ। जिल्लाका 20% जनता चिया खेतीबाट जीवन गुजारा गरिरहेका छन्। इलाममा विक्रम सम्बत 1920 नै सुरु भएको इतिहास छ। चिन भ्रमणमा गएका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई चिनिया सम्राटले चियाको बिउ उपहार दिएका थिए। जङ्गबहादुरले आफ्नो ज्वाइँ तत्कालीन बडा हाकिम कर्नेल गजराज सिंह थापालाई चियाको बिउ इलाम रोप्ने आदेश दिएको बताइन्छ। त्यति मात्र होइन, तत्कालीन राजा वीरेन्द्र शाहले 2039 झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुम जिल्लालाई चिया क्षेत्र घोषणा गरे, जसमा इलाम प्रमुख मानिन्छ। इलामका 12,000 घरधुरी चिया खेती गरिरहन्छन्। जिल्लाको 13,000 हेक्टर क्षेत्रफलमा चिया खेती फैलिएको छ। चिया लगायत यहाँका किसान अदुवा, अलैँची, अकबरी खुर्सानीको समेत व्यावसायिक खेती गरिरहेका छन्। जिल्लामा कन्याम टी स्टेट चिया उद्योगदेखि 1 करोडभन्दा बढी लगानीमा सञ्चालनमा 18 उद्योग छन्। यस्तै दैनिकी 100 किलोदेखि 500 किलोसम्म चिया उत्पादन गर्ने 40 भन्दा बढी उद्योग रहेका छन्। कन्याम टी स्टेट 2200 रोपनीमा फैलिएको छ। त्यस्तै हिमालयन साङ्ग्रिला चिया उद्योगले वार्षिक 1,50,000 किलोभन्दा बढी अर्ग्यानिक चिया उत्पादन गरी विदेश निर्यात गरिरहेको छ। इलाम उत्पादन हुने चियाको 90%भन्दा बढी अर्थोडक्स चिया उत्पादन गरिरहेका छन्। तपाईँ पनि समय मिल्यो भने अवश्य इलामको चिया बगान घुम्न सक्नुहुन्छ।